दर्शक बिनहरू बाराको जितपुर सिमरा उपमहानगरपालिका भित्र दिनु विषालु सर्पले डसेको घटनाहरू बाहिरिँदै आज पनि बिहानको समयमा चाहिँ 10 वर्षको एउटा बालकलाई चाहिँ विषालु सर्पले डसेको छ भनेदेखि बालक अहिले हस्पिटलमा चाहिँ भर्ना भएर बसेको छन् भनेदेखि अहिले म सर्प रेस्क्यु गर्नलाई चाहिँ ठाउँमा पुगिसकेको छु र यहाँनिर चाहिँ के भएको थियो म तपाईँलाई पुरै देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। फोटो बनाउनु पर्छ राजीमा के छ हटना ओकर गारन्टी बका पुलिस छौकेला बाडा बोलबा के पकडे तान त अपने देख म लगन सब को ई गाडी चला गो माने गो माने दर्शक बिनहरु नमस्कार म दीपक नेपाल अहिले म बाडाको जितपुरमा आएको छु। यो कति नम्बर वडा हो 7 नम्बर वडामा आएको छु। यहाँ चाहिँ स्नेक बाइट भएको छ। जितपुर सिमरामा मात्रै सर्पले टोकेर 1 वर्षमा 30 जना भन्दा धेरैको चाहिँ ज्यान जान्छ भनेदेखि यहाँको जनप्रतिनिधिहरूलाई अलिकति पनि मतलब छैन यो विषयमा। म एउटा साइकल भएको मान्छे साइकलमा चाहिँ 12 वर्षमा सर्प रेस्क्यु गर्दै हिँडिरहेको छु भनेदेखि यहाँको जनप्रतिनिधिहरू गाडी फेरि फेरि हिँड्छन् तर यहाँको जनता मर्दाखेरि जनप्रतिनिधिहरूलाई केही पनि मतलब छैन। र यहाँनिर कति वर्षको बच्चालाई सर्प टोकेको 10 वर्षको बच्चालाई चाहिँ सर्पले टोकेको छ र सर्प चाहिँ गौन सर्प छ स्पेक्टिकल कोब्रा। अब समयमै हस्पिटल गएन भने मान्छेको ज्यान पनि जान सक्छ र यो सर्प चाहिँ यहाँनिर चाहिँ म निकाल्नु गइरहेको छु। अब गौनै रह्यो लौकता लौकी अभी रुपया निकाल लकडी त्यहाँ छ त्यहाँ छ भाइ छिटो जा हटियो ना देखावे ना पड़ल सांपके काटी ले रहा हूँ तो काटी भीड़ भर में आई ना जरा बड़का नहीं खेले लेकिन बड़को बाप रे कस्तो फाल्नु बाचा बाटे
अब यस्तो छ फेरि कुरा के छ भने अब सर्पले टोक्यो भन्दैमा सर्पलाई मार्न चाहिँ हुँदैन है फेरि जस्तो कि अब के हो भने सर्पले टोक्नु भनेको पनि एउटा एक्सिडेन्ट हो जस्तो कि हामी बाटोमा हिँड्छौँ होइन कहिले काहीँ मोटरसाइकल एक्सिडेन्ट हुन्छ नि त मोटरसाइकल एक्सिडेन्ट भयो भने मोटरसाइकल जलाउँछौँ त जलाउँदैनौँ मोटरसाइकल एक्सिडेन्ट भएर मान्छे मरिरहन्छ कि मोटरसाइकल कसैले जलाउँछ त जलाउँदैन नि त्यही भएर यो पनि एउटा एक्सिडेन्ट हो मान्छे जन्मेपछि अब कोही बाटोमा हिँडिरहेको मान्छे अब केस लागेर पनि लड्छन् होइन यो पनि एक किसिमको एक्सिडेन्ट हो समयमा नै अस्पताल जानुपर्छ र यो सर्पलाई मार्नु भएन अब यो किन मार्नु हुँदैन भने बाइचान्स यसले टोक्यो अब यही भएन भनेदेखि फेरि यसले टोकेको ठाउँमा यसैको 20 दबाई बनिरहेको हुन्छ कि त्यही भएको भए चाहिँ यसलाई मार्नु भएन यो पनि एउटा एक्सिडेन्ट हो सर्पले टोक्नु भनेको पनि र जति सक्दो सानो अस्पताल जानु पऱ्यो कि अरू रोग लागेपछि हामी अस्पताल जान्छौँ नि डराएर घरमा उस्तो होइन नि त्यस्तो यसले टोकेपछि पनि चार अस्पताल गएपछि बाँचिन्छ कि मर्दैन कि तर घरमा चाहिँ झारफुक यताउताको चक्कर नपर्नु हुँदैन जति सा जति सक्दो चाँडो हस्पिटल जाने त्यो पनि जिल्ला अस्पताल है प्राइभेट अस्पताल होइन जिल्ला अस्पतालमा गएपछि सर्पले टोकेको फ्रीमा औषधि पाउँछ कि बात बुझ्ने हो जिल्ला अस्पतालले जाएको पनि नारायणी नै कि त जिल्ला अस्पतालको लागि हामी उहाँ फ्रीमा दबाई हो खर्च पर्च लाखौँ राम्रोसँग लातो धरा गैलो हो नि तपाईँपट्टि गोर्मेपट्टिले बाका मान्छेलाई सर्पले टोक्ने टाउकोमा पेटमा कहिले पनि टोक्दैन कतिजनाले मलाई के भन्छ थाहा छ अब सर्पले पेटतिर टोक्यो भने टाउकोतिर टोक्यो भने कहाँ बाँध्ने भन्छन् कि टाउकोमा पेटमा हतपत्त टोक्दैन कि अब केही सामान निकाल्नु पऱ्यो हातमा टोक्छ हिँड्ने बेलामा खुट्टा टोक्छ तर सुतेको मान्छेलाई सर्पले आएर टोक्दैन कि फेरि कुरा त्यहाँ पनि छ जिउतिर टोक्ने भने हजार हजारवटा केसमा एक दुईजनालाई मात्रै हो कि हिजोको त ठुलो थियो होइन पछि दाइ एकछिनपछि आएर मैले यसको घर अगाडि गर्मीमा साथ एकदमै हुन्छ कि मेरो राख्नु घरमै अहिलेसम्म कचरा मचरा रोकेको नै लप्ती रोपी मुगा उडाएको पनि बाहिर यो घरमा चाहिँ यसरी सामानहरू राख्नु भएको छ नि यस्तो राख्नु भएन कि यसलाई लगेर अलिक पर राख्नु पऱ्यो अब यिनीहरू मान्छे हिँडिरहेको छ अनि यहाँ खुट्टाले त कुचिहाल्छ नि सामान अब गर्मीको दिन चाहिँ यहाँ शीतल ठाउँ छ कि पानी सानी छ चिसो ठाउँ छ दर्शकबिनहरू अघि चाहिँ घरभित्रबाट चाहिँ रेस्क्यु गरिएको सर्प यो सर्पले चाहिँ मान्छेलाई पनि टोकेको थियो र यो सर्पलाई चाहिँ अहिले म जङ्गलमा चाहिँ छोड्न आइसकेको छु अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधा भारको चाहिँ जङ्गलमा आइसकेको छु यो सर्प छोड्नलाई र अब म यो सर्प चाहिँ छोड्न गइरहेको छु पखड़ एकदम मजा से बिना हिलाइले डुले घामबाट